साथीहरू आज हामीले हेर्नेछौँ 5 वटा टप कम्पनीहरू जसबाट हजुरहरूले थोरै लगानी गरेर सेकेन्डरी मार्केटमा प्रवेश गर्न सक्नुहुन्छ र यसको बारेमा बुझ्न सक्नुहुन्छ। मिन्स यी कम्पनीहरूमा हजुरहरूले थोरै लगानी गरेर बिस्तारै बिस्तारै सिक्दै जानुभयो भने पछि ठुलो कम्पनीहरूमा इन्भेस्ट गर्नको लागि एजुकेटेड हुन सक्नुहुन्छ। सो साथीहरू आजको विषयवस्तुतर्फ लागौँ ढिला नगरी। सो आजको भिडियोमा सबैभन्दा पहिले हेर्ने हो भने हामीले सिभिल ब्याङ्कलाई लिन सक्छौँ। सिभिल ब्याङ्कमा हजुरहरूले अहिले इन्भेस्ट गरेर थोरै लगानीमा ट्रेड गर्न सिक्नुभयो भने पछि ठुलो ठुलो कम्पनीहरूमा सजिलैसँग इन्भेस्ट गर्न सक्नुहुनेछ। सो साथीहरू सिबिएलमा अहिलेको रेसियोमा हेर्नु छ भने प्रेजेन्ट मुभमेन्टमा जम्मा 200 मात्रै छ र बुक भ्यालु पनि यसको 127 मात्रै छ। बिकज यो कम्पनीहरू घट्दै गइराख्यो भने हजुरहरूको बुक भ्यालु अनुसार चाहिँ धेरै फरक पर्न आउँदैन, किनकि बुक भ्यालु कहिले पनि डिस्पोजल हुँदैन, हामीहरूसँग हमेसा रहिरहन्छ। यदि कम्पनी डुबे तापनि बुक भ्यालु भनेको हामीले वेस्ट गर्नु पर्दैन। सो 200मा अहिले थोरै किता 15-20 किता इन्भेस्ट गरेर तपाईँहरूले पछि गएर राम्रो कम्पनीमा इन्भेस्ट गर्न सक्नुहुन्छ। र यसमा नराम्रो पनि छैन सिबिएलमा, सिभिल ब्याङ्कमा इन्भेस्ट गरेर हेर्दाखेरि, किनकि यसले डिभिडेन्ड पनि राम्रो दिइराखेको छ। डिभिडेन्ड पनि एकदमै राम्रो नै भन्नुपर्छ, कहिले पनि रोकेको छैन। 77-78मा 76-70मा पनि डिभिडेन्ड दिइराखेको थियो। र यसको प्रोमोटर सेयर पनि नराम्रो छैन। प्रोमोटर सेयर पनि 51% छ भने पब्लिक होल्डिङ पनि 49% रहेको छ। र इपिएस पनि कम नै छ, तर पनि हामीहरूले मात्रै हजुरहरूले सेकेन्डरी मार्केटमा ट्राई गर्नको लागि भनेर सिक्नको लागि हो भने यो ब्याङ्कहरूमा अथवा यी सेक्टरहरूमा र यी 5 वटा टप ब्याङ्कहरूमा चाहिँ नि एकदमै राम्रो हुन्छ हामीहरूले मात्रै सेकेन्डरी मार्केटमा सिक्नको लागि। र आरओई पनि यसको राम्रै रहेको छ। र हामीले सेकेन्डमा हेर्ने हो भने यो अलिकति धेरै छ, 201 एनएचपिसी नेसनल हाइड्रो पावर कम्पनी लिमिटेड। यसमा पनि हामीले थोरै भए पनि इन्भेस्ट गरेर 2-3टा कम्पनीहरूलाई आफ्नो पोर्टफोलियोमा राखेर यसरी ट्रेडहरू गर्न सिक्यौँ भने न हामी लसमा जाने र हामीले गेन पनि धेरै गर्न त सक्दैनौँ, बट लसमा पनि गइँदैन हामी, किनकि यो म्याक्सिमम धेरै जसो टाइममा सेम रेसियोमा रहिराखेको हुन्छ। किनकि 128 डेजको एभरेज रेसियो हेर्दाखेरि पनि त्यति फरक छैन। 52 विक्स हाई एन्ड लो हेर्दाखेरि त धेरै छ, 498 र 203 लगभग 50%कै कम छ। बट अहिलेको 120 डेजको एभरेज हेर्दाखेरि कम नै देखिन्छ यसमा चाहिँ। नेसनल हाइड्रो पावरमा जम्मा 201मा हजुरहरूले 20 किता मात्रै लिएर अनि केही समयको लागि सर्ट टर्म ट्रेड गर्न सिक्नको लागि एकदमै अब राम्रो र सजिलो हुन्छ हजुरहरूलाई। यसको प्रोमोटर सेयर 80% छ भने पब्लिक होल्डिङ 20% छ मात्रै। यी कम्पनीहरू भनेको हामीले सेकेन्डरी मार्केटमा ट्रेड गर्नको लागि सिक्नलाई एकदमै उत्कृष्ट हुन्छन् साथीहरू। र हाम्रो अर्को रहेको छ केआरबिएल कर्नाली डेभलपमेन्ट ब्याङ्क। यसमा पनि हामीले 213मा केही किताहरू लिएर डेली ट्रेड गर्न थाल्यौँ भने पछि हामीलाई आइडिया हुन्छ कि यसमा यो गर्दाखेरि टेक्निकल एनालाइसिसबाट हामीलाई के आइडिया हुन्छ भने पछिलाई एक्सपिरियन्स हुन्छ। कुनै पनि ठुलो कम्पनीमा धेरै इन्भेस्टमेन्ट गर्नु पर्दाखेरि चाहिँ हामीलाई यो अहिलेको सर्ट टर्म गरेको ट्रेडले पछिलाई फाइदा पुग्न सक्छ। केआरबिएलले इन्भेस्ट यसको बोनस हेर्नुहुन्छ भने बोनस पनि नराम्रो छैन। बोनस पनि टोटल 13%, 16%, 25% दिइराखेको छ। बट यसमा चाहिँ हजुरहरूले के गर्नु भन्दा यो चाहिँ सर्ट टर्म ट्रेडको लागि हजुरहरूलाई सिक्नको लागि मात्रै डेली ट्रेड गर्नुहोस्। 1 दिन 2 दिन 3 दिन 4 दिन बिराएर ट्रेड गर्नुहोस् र सिक्नुहोस्। सिक्नको लागि एकदमै राम्रो कम्पनीहरू हुन् यिनीहरू, किनकि धेरै लस गर्नु पनि पर्दैन र हजुरहरूले धेरै क्यापिटल गेन पनि गर्नु हुँदैन। कुनै पनि काम गर्नुभन्दा अगाडि साथीहरू हामीले सिक्नु जरुरत हुन्छ। त्यसैले यी कम्पनीहरूमा सिकेर गऱ्यो भने अवश्य पनि हजुरहरूलाई पछि ठुलो कम्पनीमा जानको लागि राम्रो हुन्छ। पी रेसियो यसको 50 छ भने इपिएस -5मा छ। डोन्ट वरी, बट इपिएस -5मा भए पनि हजुरहरूले यसमा सर्ट टर्म ट्रेडको लागि इन्भेस्टको लागि होइन, सर्ट टर्म ट्रेडिङको लागि हजुरले आफैलाई अनुभव बटुल्नको लागि राम्रो हुन्छ कर्नाली डेभलपमेन्ट ब्याङ्क लिमिटेड। र अर्को रहेको छ हाम्रो सेन्ट्रल फाइनान्स लिमिटेड। यो पनि एकदमै कम मूल्यहरूमा मध्येमा एउटामा आउँछ। यसको बुक भ्यालु पनि जम्मा 126 छ भने यसको जुन अहिलेको करेन्ट मार्केट प्राइस छ त्यो चाहिँ 252 छ। सो यदि 252मा हजुरले थोरै भए पनि लिएर 4-5 वटा कम्पनीहरूको पोर्टफोलियो बनाएर डेली ट्रेड गर्न थाल्नुभयो भने अवश्य हजुरहरूलाई फ्युचरको लागि राम्रो हुनसक्छ। 52 विक्स हाई एन्ड लो हेर्नुहुन्छ भने 792 पुगेको थियो र एकैचोटि 245मा आएको थियो
र अहिले चाहिँ बिस्तारै माथि बढ्दै बढ्दै गइरहेको छ सेन्ट्रल फाइनान्स कर्पोरेसन लिमिटेडको प्रोमोटर सेयर 51% छ भने पब्लिक होल्डिङ चाहिँ 48.76% रहेको छ। रेट अफ रिटर्न टिटिएम अनुसार पनि 6.67% रहेको छ भने हाम्रो इपिएस पनि 5.82 रहेको छ। नराम्रो मान्न सकिँदैन किनकि योभन्दा अगाडिको यो हाम्रो कर्णाली डेभलपमेन्ट ब्याङ्कको माइनसमा थियो भने हाम्रो सेन्ट्रल फाइनान्सको चाहिँ प्लसमा छ इपिएस रिपोर्टेड चाहिँ 5.82 र अर्को हाम्रो कम्पनी रहेको छ। अर्को कम्पनीमा हेर्दाखेरि चाहिँ बेस्ट फाइनान्स लिमिटेड कम्पनी छ। बेस्ट फाइनान्स कम्पनी बेस्ट पनि नाम छ र हुनसक्छ हजुरहरूलाई बेस्ट पनि साबित हुनसक्छ। 315मा थोरै भए पनि किनेर आफ्नो पोर्टफोलियोमा राख्न सक्नुभयो भने हजुरहरूलाई डेली ट्रेडिङ गर्नको लागि एकदमै राम्रो हुन्छ। यसको बेस्ट फाइनान्सको पिई रेसियो पनि 15.93 छ। राम्रै मान्नुपर्छ। इपिएस पनि 24.56 रहेको छ भने 52 इज हाई एन्ड लो हेर्दाखेरि 615 थियो हाईमा भने लोमा चाहिँ 312 छ र यसको मार्केट क्यापिटलाइजेसन पनि राम्रो छ। हामीले यी सबै हेर्नुभन्दा पनि बोनस हेर्नुहुन्छ भने बोनस त्यति राम्रो छैन 67-68मा दिएको थियो। बट साथीहरू यसमा चाहिँ हजुरहरूले बोनसहरू यताउता सबै हेर्नुभन्दा पनि यी कम्पनीहरूले आफ्नो पोर्टफोलियोमा राखेर डेली ट्रेड गर्नुभयो भने पछि हजुरसँग जब प्रशस्त मात्रामा लगानी हुन्छ, प्रशस्त मात्रामा हजुरले लगानी गर्न सक्नुहुन्छ, त्यो बेलामा हजुरहरूलाई एकदमै राम्रो हुनसक्छ। बिकज अबको केही टाइमपछि यो मार्केट यहाँ जान्छ अनि यति बेला किन्ने हो भन्ने कुराहरू हजुरले आइडिया लगाउन सक्नुहुन्छ। सो साथीहरू इन्भेस्ट गर्नको लागि यदि सेकेन्डरी मार्केटमा आउँदै हुनुहुन्छ भने ठुलो कम्पनीमा नगएर सुरुमा चाहिँ सानो कम्पनीहरूबाट सिकेर अगाडि बढ्नुभयो भने हजुरलाई पनि राम्रो हुन्छ र पछि गएर हजुरले सिकाउने मान्छेहरूलाई पनि एकदमै राम्रो मान्न सकिन्छ। सो साथीहरू हस् त आजको लागि यति नै। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला ताकि सेयर मार्केट सम्बन्धी सम्पूर्ण न्युजहरू सबैभन्दा पहिले तपाईँहरूसम्म पुग्न सकोस्। र साथीहरू यो 5वटा सेक्टरहरूमा चाहिँ हजुरहरूले पोर्टफोलियोमा राख्न चाहिँ नभुल्नु होला यदि नयाँ हुनुहुन्छ भने सेकेन्डरी मार्केटमा। र यदि पुरानो हुनुहुन्छ भने पनि यी कम्पनीहरूले हजुरहरूलाई राम्रै बेनिफिट दिन सक्ने सम्भावना बोकेको कम्पनीहरू हो। अब हजुरहरूले युनिलिभरमा धेरै किता आउँदैन कम पैसामा भने यी कम्पनीहरूमा युनिलिभरमा एक किता किन्ने बराबर यी कम्पनीहरूमा धेरै स्टकहरू हजुरले आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। सो यी कम्पनीहरूबाट सुरुवात गरेर पछि युनिलिभरमा जानु चाहिँ एकदमै बेस्ट मान्न सकिन्छ।